कसैले पनि मलाई लगाएको थिएन त अगाडि बढौँ, कसैले पनि हातपेट नगरौँ, कसैले पनि आज हातपेट नगरौँ, होइन एकदम शान्तिपूर्ण रूपमा प्रयोग छानबिन गरौँ, होइन आति पर्दैन एकदम पत्रकार मित्रहरू सामान्य रूपमा लिने होला यो कुरालाई लडाउन खोजिया छ, हामीलाई फसाउन खोजिया छ, हामीलाई विभिन्न तरिका नराम्रो बनाउने प्रयासहरू भइरहेछ। मलाई लगाएको छु, म गोदावरी नगरपालिका वडा नम्बर 3 को अहिलेको वडा अध्यक्ष हो, विजय मूर्ति स्वामीजीले लगेर समर्पण कार्यक्रम थिए। गोरेटो, द बेस्ट कन्सल्टेन्सी टु स्टडी इन क्यानाडा फ्रम नेपाल। होइन त्यो कारणले गर्दा कोही पनि समयमै तुर्नु होला, हाम्रो साथीहरू कोही पनि नलर्किनु होला, हामी माथि ठुलो चढेर ठुलो चार्जिङ चलिरहेको हामीले बुझ्न जरुरी छ। आफै भाग्न खोज्दाखेरि मर्नु भएको छ, उहाँ मर्नु भएको छ, मरेर केही घाइते हुनुभएको छ, कसैले पनि हात नहाल्नु होला। यहाँ जे भए पनि कृपया साथीहरूलाई मैले बारम्बार भनेको छु, हामी हिन्दू धर्ममाथि आस्था गर्छौँ, कसैलाई केही नगरिकन चुप लगाएर बस्दैन, हामी छौँ त, हामी पनि गुरुको रक्षा छौँ, तर हामी पनि हिन्दू धर्ममाथिको रक्षा छौँ, तर कसैले कुटपिट गरेर कुनै एउटा तपाईँको ताकत नेतालाई गरेर देखाउनुहोस्। Goreto, the best consultancy to study in Canada from Nepal. Paul Saako Farak Andaz Ani Naika Pooja Sharma's romance Farak Kathabastu ma euta bahupratikshit chalachitra Ravayan Yahi Bhado 21 gate dekhi prasarit hudaicha Ravayan निर्देशक मिलन साम्सद्वारा निर्देशित रोमान्टिक कमेडी चलचित्र वर एन्ड बधु यही भदौ 14 गतेदेखि देशभर प्रदर्शन हुँदैछ, हेर्न नभुल्नुहोला। राष्ट्रको लागि गरिरहेछ, उहाँले हमला गर्नुपर्ने कारण के हो? ए भ्रष्ट हो, अब नेपाली जनताहरूलाई जगाउने काम तिमीहरूले गरौ, तिमीहरू कुबुद्धिवालाहरूलाई भगवान पशुपतिनाथले सुबुद्धि दिउन् र यो देशबाट तिमीहरू नारायणहरूलाई हामी जस्ता हजारौँ युवाहरूले कुनेला चक्री गरेर तिमीले त मलाई लाग्छ तिमीलाई लुगा पनि लिने भ्याउँदैन होला। सायद आजको यो घटनाक्रम यही हुनसक्छ, धेरै नेपाली जनताहरूले धेरै आमवासीहरूले धेरै प्रगतिमूलक जनताहरूले मनस्थिति बनाइसक्नु भएको छ होला, टाढा गएर अहिले आउन सक्नु भएन होला, विरोधका स्वरहरू लाखौँ करोड यी आएर मात्र हुन्छ भन्ने छैन, यो सत्ता यी कुविचार कुविधि यी भ्रष्टहरूलाई नेट इन्टरनेट फेसबुक ट्विटर सबैतिरबाट हान्न जरुरी छ। यदि यो बेलामा यी नाराजहरूलाई हामीले ठेगा लाउन सकेनौँ भने यो देश बन्दैन। म आफै ओडाको चाहिँ किन यो भन्दा हो, मलाई पनि थाहा छ नि त यी नालायकहरूले के गरेका छन्। यो देशमा युवा पुस्ताहरूलाई प्रगतिमूलक जनताहरूलाई केही गर्छु भन्नेलाई केही गर्न दिँदैनन्। मलाई पनि अलिकति कुरा राख्नु, अलिकति राम्रो काम गरेर धेरै आउँछन्। तपाईँले गोदावरी वडा नम्बर 3 आउनु होला, यी नालायकका सेना त्यहाँ पनि छन् अरिङ्गालहरू, ती अरिङ्गाललाई चाहिँ हामीले अस्ति पाता कस्यौँ, अब पाता कस्छौँ। यो देशमा केही गर्न खोजे, कहिले रोमी लामी छानेलाई हमला गर्छन्, कहिले विजय मूर्तिलाई हमला गर्छन्, कहिले पालनलाई हमला गर्छन्, कहिले राज घिमिरेलाई हमला गर्छन्। यिनीहरूले छानी छानी हामीलाई खुट्टा भात खोजेका छन्, अब करोडौँ नेपाली जनता मिलेर यिनका करोडौँ भात जोड्नु छन् लाग्छ। सच्चो पनि मलाई लगाएको छुन त, मलाई लगाएको छुन, म गोदावरी नगरपालिका वडा नम्बर 3 अहिलेको वडा अध्यक्ष हो, विजय मूर्ति स्वामीजीले लगेर समर्पण कार्यक्रम थिए, तिमीहरू मेरो वडामा आए, मैले अङ्ग्रेजी भने राणाले सबै अनाथ बालबालिकाहरूलाई आश्रय दिने, तिमी नालायकहरूले दिन सक्यौ, तिमीले त 1500-2000 दलमा नेपाली युवाहरूलाई खाली गुरुको पठाउनु जान छौ नालायक। मैले धेरै नजिस्काउन अनुरोध गरेँ, सबैको काटी जङ्गलमा सल्कियो भने तिमी नालायकहरूका घरबार चल्नेछ, तिम्रा भ्रष्टाचारका दरबार चल्नेछ, यहाँ घुसपैठ गरिरहेको मैले महसुस गरेको छु। युवा साथीहरू तपाईँ सम्मेलित हुनुहोला, सम्मेलित हुनुहोला, हामी हाम्रो सबभन्दा ठुलो हतियार भनेकै हामी सही मार्गमा छौँ, सही विचारमा छौँ, सही पथमा छौँ, यो राष्ट्रको संरक्षणको लागि छौँ। कोही कुरा मध्यरात घरमा खाना खान पाएको छैन, यसो मुस्दै थिएँ, यहाँ आएर किन भाले करास्तो गराउनु पर्थ्यो? ए नेपाली दाजुभाइ दिदीबहिनीहरू, अब यो देशको रक्षा गर्ने हो भने एउटा गीत छ, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ,
घर घरबाट उठा, चौक चौतारीबाट उठा, मठ मन्दिरबाट उठा, मस्जिदबाट उठा, यी जवानहरूलाई ठेगान लाउन उठा। यति भन्दा मैले अरू धेरै कुराहरू राखिनँ। हामी आज रातभरि विजयमूर्ति स्वामीजीको सुरक्षाको लागि, यो राष्ट्रको सुरक्षाको लागि, यो देशको प्रगतिको मार्गमा लागेका व्यक्तिहरूलाई जसरी धरपकड गर्न लागेको छ, त्यसको रक्षाको लागि हामी कुर्नी मात्र लगाइकन यो देशमा धेरै सपुतहरू जन्मिएका छन्। यो देशमा देशको प्रगतिको लागि गोली खान तयार हुने लाखौँ नेपाली जनताहरू छन्। यदि यस्तै गऱ्यो भने कि तिमीहरूलाई यो देशबाट पाता कसेर भगाइन्छ, र तिमीहरू नालायक बन्दुक बोकेर आयो भने बन्दुकको गोली खान पनि तयार भइन्छ। यति भन्दै मैले आफ्ना भनाइहरू अन्त्य गर्दै, सबै साथीभाइहरू यही बस्नु होला, एक दिन छिटो सुपर के पाउनुहुन्छ तपाईँले। यी नालायकहरूले जुगाले चुसेको जस्तो देश चुसिरहेका छन्। यी नालायकका मतियारहरू, मतियारै भन्छु म, राम्रा काम गर्नेले पो राम्रा भन्नु, यति राम्रो कर्ममा किन तिनलाई चाहिँ धरपकड गर्नु पर्यो? अनि तिनका आठ भएको भए हिजो अस्ति बिहान दिउँसो विजयमूर्ति स्वामीले सम्हाउन आउनु पर्ने, सम्हाउन आउँदाखेरि तिमीहरू नालायकलाई नेपालको संविधानमा, संविधानमा के लेखेको छ? कुनै व्यक्तिलाई टक्राउ गर्नुभन्दा अगाडि टक्राउ पूर्ति हुनु पर्दैन नालायक हो। तिमीहरू जत्तिकै संविधान हामीले पनि पढेका छौ, हुन त तिमीले के पढेका होला, तिमीलाई कक्षा पढा भन्ने कुरो सुनेको छु। तिमीलाई यति भन्न, हाम्रै देशका नेतृत्व भए पनि हामीले यति भन्न किन बाध्य भयो भने करोडौँ नेपाली जनताहरू कुकुस कुकुस भएका छन्। र सबै आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, मैले सुरुमा नै भनेको थिएँ, असल मित्र त्यो हो जसले दुःखमा साथ दिन्छ, सुखमा, भोज भक्तहरूमा या जन्तीमा होइन, भजनमा होइन। हामी सबै रातभर यहाँ बस्छौँ। आदरणीय गुरुदेवलाई, गुरुदेवको जीवनको पनि खतरा छ, यी नालायकहरूले जे पनि गर्न सक्छन्। एउटा गुरु सिद्धि होइन, यो राष्ट्र सिद्धि हो, हाम्रो सनातन धर्म सिद्धि हो। यसको लागि पनि हामी सबै एक टिक्का भएर, हामी जबसम्म यिनलाई घुरत्य गर्न सकिँदैन तबसम्म यहाँ बस्नेछ भन्दै मैले यो माइक हाम्रो अर्को मित्रलाई सुम्पिन चाहन्छु। सबैलाई यहाँ बस्न पनि अनुरोध गर्न चाहन्छु। धन्यवाद। हातमा कसैले पनि हात हालेरछु कसैले पनि हात तालेर शान्ति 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 है साथीहरू, सबजना शान्ति शान्ति एकदम गुरुजीले भन्नुभएको छ, सबजना एकदम शान्तिपूर्ण रूपमा अगाडि बढौँ, शान्ति कसैले पनि हातपेट नगरौँ, कसैले पनि हात हातपेट नगरौँ होइन, एकदम शान्तिपूर्ण रूपमा टोलो छानबिन गरौँ होइन। तिन पर्दैन एकदम पत्रकार मित्रहरू सामान्य रूपमा लिनु होला यो कुरालाई, लडाउन खोजिहाल्छ, हामीलाई फसाउन खोजिहाल्छ, हामीलाई विभिन्न तरिका नराम्रो बनाउने प्रयासहरू भइरहेछ होइन। त्यो कारणले गर्दा कोही पनि समयमित हुनु होला, हाम्रो साथीहरू कोही पनि नलर्किनु होला, हामी माथि ठुलो षड्यन्त्र ठुलो चाहिँ चलिरहेछ, हामीले बुझ्न जरुरी छ। आफै भाग्न खोज्दाखेरि लड्नु भएको छ, उहाँ लड्नु भएको छ, लडेर केही घाइते हुनु भएको छ, कसैले पनि हात नहाल्नु होला। यहाँ जे भए पनि कृपया साथीहरूलाई मैले बारम्बार गरेको छु, हामी हिन्दू धर्ममाथि आस्था गर्छौँ, कसैलाई केही नगरिकन चुप्लाएर बस्दिन, हामी छौँ त, हामी पनि गुरुको रक्षक हौँ, तर हामी पनि हिन्दू धर्ममाथिको रक्षक हौँ, तर कसैलाई कुटपिट गरेर कुनै एउटा तपाईँको ताकत नेतालाई गरेर देखाउनुहोस्, नेतालाई पिट्न जरुरी छ। आदरणीय साथीहरू, संयमित भइदिनु होला,